दर्शक नमस्कार। इमेज टेलिभिजनको प्रस्तुति सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। सत्यपथमा हामीले सामाजिक, सांस्कृतिक अनि राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामी मुलुकको भाषा कस्तो छ, भाषामाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। विशेष गरी 62-63 राजनीतिक परिवर्तनसँगै नेपाली राजनीतिमा देखा परेको सङ्क्रमण भाषामा पनि देखा परेको छ। भाषा सङ्क्रमित हुनु देशका लागि निकै घातक हो भन्ने गर्छन् भाषाविदहरू। यति बेला हामीले बोल्ने नेपाली भाषा सरलीकृतका नाममा यसलाई अनेक किसिमले बङ्ग्याउने काम गरिएको भनेर भाषाविदहरूले आरोप लगाउन थालेका छन्। भाषामा व्याकरणको र शुद्धाशुद्धिको आवश्यकता पर्छ या पर्दैन त? हामी आजको प्रस्तुतिमा यो विषयमाथि केन्द्रित रहेर बहस गर्दैछौँ। बहसका लागि हामीले आमन्त्रण गरेका छौँ एकजना भाषाविद, कोशकार एवं व्याकरणकार चूडामणि गौतमलाई। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ चूडामणि गौतम, उहाँलाई स्वागत गरौँ। गौतमजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। गौतमजी, अब भाषा शुद्ध हुनुपर्छ। जब मानिस सभ्यतामा पुग्छ उसले सभ्य विचारहरू राख्न चाहन्छ र यसै क्रममा सामान्य रूपमा बोलिने जुन भाषा हुन्छ त्यो पनि शुद्ध सुसंस्कृत रूपमा हुन सकोस् भन्ने हिसाबले त्यसलाई शुद्ध नै प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा पुग्छ। त्यसकारण हामीले सामान्य रूपमा जन्मँदाखेरि नै बोल्ने बच्चाले व्याकरण सङ्गत बोलेको हुँदैन। तर कालान्तरमा जब ऊ समाजमा अरू विकसित र राम्रा कुराहरू चाहिँ प्रयोग गर्ने नाममा उसले भाषालाई शुद्धतातिर ख्याल राख्दछ। अहिले विशेष गरी नेपाली भाषा जटिल भयो, ह्रस्व दीर्घका कुराहरू भए, सामान्य मान्छेले बोल्न र लेख्न नसक्ने भए यसलाई सरलीकृत गरिनुपर्छ भन्दै केही व्याकरणविदहरू, व्याकरणकारहरूले यसलाई सरलीकृत गर्ने नाउँमा अब ह्रस्व दीर्घको जटिलता छोडिदिउँ भनिराखेका छन्। यसले त सामान्य जनलाई, सामान्य भाषा प्रयोगकर्तालाई त सजिलो नै बनाइदिएला नि, होइन? त्यो सजिलो बनाउने भन्दा पनि यसको नेपाली भाषाको इतिहास हामीले पहिलेदेखि हेर्नुपर्छ। विक्रम सम्वत 1991 सालभन्दा पहिले जुन भाषा प्रचलनमा थियो र भाषाको ह्रस्व दीर्घ र अरू मात्राहरू चाहिँ जस्ता किसिमका चल्थे, तिनीहरूलाई चाहिँ एउटा मानक तयार गर्नको लागि 1991 सालमा चाहिँ बालचन्द्र शर्मा, नाट्यकार, नाट्य सम्राट बालकृष्ण समहरू समेतले र त्यसबेलाको नेपाली भाषा प्रकाशिनी समितिबाट भाषालाई, भाषाका मात्रा वर्णहरूलाई चाहिँ यस्तो किसिमले प्रयोग गर्नुपर्छ भनेर नेपाली कसरी लेख्ने भन्ने एउटा सानो पुस्तिका मार्फत एउटा नियम बनाएका थिए र त्यस नियम अन्तर्गत सर्वप्रथम चक्रपाणी चालिसे, पम चक्रपाणी चालिसेले 1998 सालमा नै नेपाली व्याकरण बनाएको देखिन्छ। त्यसपछि बालचन्द्र शर्माले र अरू विद्वानहरूको सहयोग लिएर अहिलेको बृहत् कोशलाई उहाँले बनाउनु भयो। त्यसकारण त्यसमा पनि अनि त्यसपछि विभिन्न व्यक्तिहरूले, विभिन्न साहित्यकारहरूले भनौँ, जस्तो पहिले सोमनाथ सिग्दाल आदि, अनि पछि गएर कृष्णप्रसाद पराजुली आदिहरूले पनि त्यो व्याकरण त्यही अनुसारको, मानक अनुसारको व्याकरण बनाउनु भएको छ, उहाँले निकाल्नु भएको छ। र त्यस बेलासम्म त्यो 91 सालभन्दा पहिलेको भाषाको विशृङ्खलतालाई चाहिँ कसरी एक किसिमको हामीले र मानक किसिमले बनाउन सकिन्छ भनेर उहाँले त्यो व्यवस्था गर्नुभयो र त्यही व्यवस्था अनुसार महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाट्य सम्राट बालकृष्ण सम
त्यस पछाडि भवानी भिक्षु, भीमनिधि तिवारी, गुरुप्रसाद मैनाली, यदुनाथ खनाल अनि राष्ट्रकवि माधव घिमिरे। यो भाषालाई मानक बनाउने आधार के हुन्छ? के भने सर्वसाधारणले बोल्ने भाषामा चाहिँ वर्ण मात्राहरूको धेरै विभिन्नता हुनसक्छ। तर जब लेख्य भाषा आउँछ, जब हामी पढाइमा जान्छौँ, त्यस पछाडि चाहिँ मानक हुनको लागि चाहिँ विद्यार्थीले कस्तो किसिमको लेख्दाखेरि चाहिँ उसलाई स्वीकार पार्न सकिन्छ भन्ने किसिमको कुरा हुन्छ। त्यसकारण अनि सर्वसाधारणले र शिक्षित व्यक्तिहरूले पनि यसलाई कस्तो किसिमको बनाउँदाखेरि चाहिँ हामीलाई सबैलाई एकरूपता काम गर्न सजिलो हुन्छ भन्ने किसिमले नै भाषाको मानक तयार गरेको देखिन्छ। व्याकरण भाषाका लागि आवश्यक किन पर्छ? भाषा एक किसिमले गएको हुन्छ, तर त्यो भाषालाई यसरी चाहिँ बोलेदेखि र यसरी लेखेदेखि चाहिँ सबैलाई स्वीकार्न र अझ लेख्य रूपमा स्वीकार्न सजिलो हुन्छ भनेर त्यसो गरिएको हो। र उदाहरणको लागि एक वचन बहुवचनदेखि लिएर क्रियापद, स्त्रीलिङ्गी क्रियापद, यी विभिन्न हाम्रो नेपाली भाषामा यस्ता किसिमका समस्याहरू छन्। अब जसले भाषा बुझ्दैन अथवा नेपाली भाषा बुझ्नेले पनि उसले व्याकरण रूपमा बोल्न सकेको हुँदैन। किनभने हामी स्त्रीलिङ्गलाई स्त्रीलिङ्गी क्रियापद र पुल्लिङ्गलाई पुल्लिङ्गी क्रियापदको प्रयोग गर्छौँ। तर त्यो नेपालीको भाषिक रूपमा अथवा व्याकरणगत रूपमा चाहिँ नबुझ्ने मान्छेले त मेरो छोरी गयो, मेरो छोरो गयो, त्यो दुइटैमा गयो भन्ने पनि प्रयोग गर्न सकेका हुन्छ। तर उसलाई भाषाको व्याकरणगत ज्ञान नभएको कारणले उसले त्यसो भन्न सक्छ। कुरो बुझ्दै मात्रै व्याकरण त भएको हुँदैन। त्यसकारण छोरो गयो, छोरी गई चाहिँ व्याकरणगत मान्यता हुन्। जस्तो अब व्याकरण प्रयोग बिना प्रयोगकर्ताले भाषा प्रयोग गर्यो भने बिग्रने हो? बिग्रने होइन। अब उदाहरणको लागि कुनै पनि कुरा राम्रो देखाउन र कसैलाई व्यक्त गर्नको लागि एउटा सुन्दरता, शालीनता देख्नको लागि पनि त्यसले व्यवहारले मद्दत गरेको हुन्छ। यद्यपि व्याकरण निरस वस्तु हो भनिन्छ, तर हामीले कहीँ पनि कतै पनि केही कुरा बोल्नु पर्यो भने त्यो भाषा लिङ्ग वचन कारक अनुसार प्रयोग भएर शुद्ध किसिमले भएकोलाई नै शुद्ध मानिन्छ। तर त्यसरी शुद्ध नभएकालाई चाहिँ सुसंस्कृत र जसले शिक्षित व्यक्तिहरूको जमातले चाहिँ त्यसलाई स्वीकार्दैन। जुन किसिमबाट नेपाली भाषामाथि अतिक्रमण भएको छ, भाषामाथि सङ्क्रमण थुपारिएको छ भनिएको छ, यो चाहिँ के कारणले? आजभन्दा पहिलेका भनौँ उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटाकै नाम लिउँ। उहाँलाई भाषाविद पनि मानिन्छ। उहाँ कवि मात्रै होइन, महाकवि मात्रै होइन, भाषाविद पनि हो। र उहाँले प्रयोग गरेका संस्कृतदेखि अरू शब्दहरू बाहिर विभिन्न भाषाबाट हाम्रो भाषामा आएका शब्दहरूलाई जो जस्तो अवस्थामा आएको छन् त्यसरी नै ग्रहण गर्नुभएको छ। त्यसै गरी त्यसपछिका साहित्यकारहरूले पनि त्यस्तै किसिमको प्रयोग गर्नुभएको छ। त त्यसो भएको भएदेखि त उहाँले जथाभावी कुनै ठाउँमा एउटा अक्षरलाई अर्को मात्रा दिने, अर्को ठाउँमा अर्को मात्रा दिने गर्नुहुन्थ्यो, त्यो त गर्नुभएको छैन। तर अहिले आएर त्यो सबैलाई सजिलो हुन्छ भन्ने किसिमले दीर्घ रहेका मात्राहरूलाई ह्रस्व बनाउने र तीनटा स भएको ठाउँमा एउटै स बनाउने र ब भएको ठाउँमा ब र व भएको ठाउँमा ब बनाउने, यी यस्ता किसिमका कुराहरू आएका छन्। जस्तो यहीँनिर फरक के पर्छ? जस्तो दीर्घ रहेकालाई ह्रस्व बनाइदिँदा अथवा तीनवटा सलाई एउटै प्रयोग गरिदिँदा फरक पर्ने के हो? भाषागत फरक त्यसले नेपाली भाषालाई असर के पार्छ? नेपाली भाषा पनि संस्कृत भाषासँग सम्बन्धित छ र विश्वका अधिकांश भाषाहरू संस्कृत भाषासँग सम्बन्धित छन्। त्यहाँ सको उच्चारण अरू के अङ्ग्रेजीमा पनि स र सको प्रयोग फरक छ। जस्तो
अङ्ग्रेजीमा इङ्ग्लिस नै भन्छ, इङ्ग्लिस भन्दैन, किनभने त्यहाँ तालव्य सको उच्चारण हुन्छ। त्यो नत्र इङ्ग्लिस भन्यो भने उसले बुझ्दैन। त्यस्तै गरेर ब्रिटिस भन्छ, त्यस्तै सुगर भन्छ, सुगर भनेर तालव्यकै प्रयोग गरे हुन्छ। अङ्ग्रेजीमा त हुन्छ भने नेपालीमा पनि त्यो हुनुपर्ने हो। त्यो किनभने शरीर हो, शान्ति हो। तर अहिले स प्रयोग गर्न पर्दैन भन्ने कुराहरूले गर्दा शान्ति मात्रै भन्यो भने त्यो सको मर्यादा भएन। त्यसकारण हामीले यस्ता कुराहरूलाई पनि हामीले मानक रूपमा नै जुन किसिमले मानेको छ त्यसरी व्यवहार गर्नु राम्रो हो। त मान्दैनौँ भने हामीले एउटा कुरो गर्नुपर्ने हो नि त। त्यो कुरा के भने अहिले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालय, संस्कृत विश्वविद्यालय इत्यादिमा नेपाली भाषा पढाउने कतिजना शिक्षकहरू हुनुहुन्छ, कतिजना प्राध्यापकहरू हुनुहुन्छ। अनि त्यसदेखि बाहेक यसरी नेपाली भाषा प्रयोग गर्ने कति साहित्यकारहरू हुनुहुन्छ। अहिले बाहिर मोफसलमै हुनुहुन्छ उहाँहरू, कुनै सत्तामा अथवा कुनै केहीमा हुनुहुन्न। तर उहाँहरूले प्रयोग गर्ने जुन यस किसिमको अन्यल छ भने तिनवटा स, ब यस्ता इत्यादि अक्षरहरूको पनि फरक किसिमले गर्नुपर्छ भने नेपाल अधिराज्यभरि भएका नेपाली भाषासँग सरोकार राख्ने यस्ता जानकार व्यक्तिहरू हजारौँ 500 को गएर एउटा सम्मेलन गराएर त्यहाँ पनि जन्मसङ्ग्रह तयार गरेर र यस किसिमले हामीले गरौँ, सजिलो बनाउनमा सबैलाई स्वीकार्य हुन सक्ने किसिमको यो हामी मानक तयार गरौँ भनेर किन गर्न नसकेका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठान नेपाल सरकारको निकाय, सरकारले नियुक्ति गरेका भाषाविद अथवा साहित्यकारहरू त्यहाँ छन्। उनीहरूले त्यसो भने हचुवाका भरमा आफ्नो मनमा जे आयो त्यही गरे। अहिलेको अब यो पनि यसको पनि इतिहास अलिकति पर जान्छ। जस्तो उहिले त्यहाँका प्राज्ञहरू हुँदाखेरि बालचन्द्र शर्मा, सूर्यविक्रम गेवाली, माधव घिमिरे, लक्ष्मीप्रसाद देवकोटा, पछि गएर मदनमणि दीक्षित आदि जस्ता व्यक्तित्वहरू हुन्थे। उहाँहरूलाई वास्तवमा नेपाली भाषाकै हिसाबले नै उहाँहरू त्यहाँ बस्नुहुन्थ्यो। उहाँहरू वास्तवमा प्राज्ञ हुनुहुन्थ्यो। तर अहिलेको जमानामा र अहिले जुन यति बेला भएको छ, यहाँ त राजनीतिक भागभण्डामा भएको प्राज्ञ सभा छ। कसैका 5 जना, कसैका 4 जना, कसैका 1-1 जना गरेर गठन हुने व्यवस्था छ। र तिनीहरूले समाजमा लेखेका कृति, कतिका त कृति नै छैनन् होला, अब छन् भने पनि नगर्ने छन्, एकाध होलान्। र उनीहरूले नेपाली भाषा, नेपाली साहित्यप्रति के योगदान गरेको छ त्यो त समाजले नै देख्ने कुरा हो। त्यसकारण यो बाहिरबाट मिलिजुली भागभण्डा भत्ता खुवाउनको लागि नै नेपाली भाषाको ठेकेदारी दिने ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ बसेर ल नेपाली भाषालाई यसो गरौँ भन्ने कुरा मात्रै भएको हो। तर आम नेपाली प्रयोगकर्ताको लागि अहिले कुनै पनि विवादरहित कुरा छैन। किनभने बाहिर मोफसलमा बस्ने व्यक्तिहरू, साहित्यकारहरू जसले जो नेपाली नै मा कलमजीवी भएर बाँचेका छन् उनीहरूको लागि अहिले स्वीकार्य रूप हुन सकेको छैन। म वास्तवमा मेरो पनि अङ्ग्रेजी भाषा मातृभाषा मेरो त होइन, म अर्काकै भाषा मैले सिकेको पछि म अहिलेसम्म 35-36 वर्षसम्म यो गर्दै गएको थिएँ। तर नेपाली भाषाको अझ विशेष गरेर हिज्जेमा यस्तो किसिमको गाई जत्रै पारा देखेपछि मलाई पनि केही गरौँ। अब हामीले पनि, अब कोही पनि थिएन, म एक्लै थिएँ। म बाहिरबाट सडकमा गएर क्रान्ति गर्ने होइन, हत्या हिंसामा म विश्वास राख्दिनँ। मैले कोठामै बसेर भए पनि नेपाली भाषामा पनि यस्तो किसिमको प्रवृत्ति देखा परेपछि म पनि यसको जवाब दिनको लागि केही गर्न सक्छु कि भनेर मैले 5 वर्षमा एउटा गौतम नेपाली व्यावहारिक शब्दकोश भन्ने किताब निकालेँ। र त्यस्तै गरेर अरू किताब पनि यही वर्ण विन्यास सम्बन्धी कुराहरूलाई इङ्गित गरेर निकाल्ने पक्षमा छु। र हाम्रो चित्त त बुझाउन सक्दैनन्, एकजनाको चित्त त बुझाउन सक्दैनन् भने यत्रो आम साहित्यकारहरू बाहिर बसेका कतिजना अहिलेसम्म जिन्दगीभर साहित्यकै सेवा गर्ने कति व्यक्तिहरू छन् नेपालमा। तिनीहरूको लागि त कसैले कदर पनि गर्दैन, उनीहरूलाई कसैले सम्झँदैन पनि। तर
सत्ताको वरिपरि पुगेका व्यक्तिहरू आसेपासेहरूले गौतमजी अब किन त्यसो गरिए होला? प्रज्ञा प्रतिष्ठान जस्तो सरकारी निकायले किन त्यसो गरे होला त? भाषामाथि किन यति धेरै खेलवाड गरे होला? के कारण होला? के अभिष्ट होला? भाषा मात्रै भन्ने कुरा भएन। अहिलेको अब नेपालको प्रवृत्ति नै त्यस्तै छ त्यो। र भाषामा होस् कि सङ्गीतमा होस् कि अथवा अरू अरू क्षेत्रमा होस् कि जहाँ पनि त्यो राजनीतिक सम्बन्धले नै केही न केही कुरा गर्न सक्छ। र जुन विषयको लागि जुन विधाको लागि जो व्यक्तिहरू सक्षम छन् अथवा जो चिनिएका छन् तिनीहरूको लागि कसैले पनि कदर गर्दैन। र अझ स्वतन्त्रतापूर्वक कसैको केही नगरिकन बस्ने मानिसहरूलाई त राष्ट्रको लागि केही गरे पनि अरूलाई कसैलाई सरोकार रहँदैन। त्यसै कारण जो तिनीहरूको छेउमा वरिपरि घुम्न जान्छन् अब तिनीहरूलाई चाहिँ सरकारी पक्षबाट भनौँ अथवा राजनीतिक पक्षबाट चाहिँ उनीहरूलाई चाहिँ केही न केही दिने प्रवृत्ति छ। अब त्यसो भने आफ्नो भाषा मास्न राज्य लाग्यो, सरकार लाग्यो, एउटा निकाय लाग्यो भन्ने हो तपाईँको ठम्मै? त्यसो पनि होइन। किनभने अब जुन किसिमले मानक राख्ने विश्वविद्यालय भयो अनि पाठ्यक्रम विकास केन्द्र भयो, त्यस पछाडि प्रज्ञा प्रतिष्ठान भयो र उनीहरूले लगाइदिएको भाषालाई अझ विशेष गरेर परीक्षाको दृष्टिकोणले हेर्दाखेरि पाठ्यक्रमवालाले चाहिँ यस्तो किसिमको लेखे मात्रै परीक्षामा पास हुन सक्छ नत्र हुँदैन भन्ने डरले गर्दाखेरि पनि विद्यार्थीले त्यसरी पढ्नु पर्यो र शिक्षकले पनि त्यही आधारमा पढाउनु पर्यो। र शिक्षक पनि बाध्य किन छ भने आफूभन्दा माथिल्लो तहको व्यक्तिको कुरा काटियो भने आफ्नो पदोन्नतिदेखि लिएर अरू विभिन्न समस्याहरू हुन्छन्। त्यसकारण ऊ पनि बोल्न सक्दैन। कुलपतिको हिसाबले तलको व्यक्ति छ भने ऊ पनि उसको हिसाबले केही बोल्न सक्दैन। त्यो नबोल्दै उसले भित्रभित्र मनमा आक्रोश भए तापनि बाहिर पोख्न सकेको हुँदैन। तर ऊ कहिलेकाहीँ खुल्ला रूपमा भयो भने मलाई पनि चित्त बुझेको छैन तर म बाध्य छु भन्छ। र कतिपय साहित्यकारहरू र जो चाहिँ अहिले कुनै न कुनै सेवामा छन् उनीहरू के भन्छन् भने मेरो लेख्ने विषय त यस्तो हो, म यस्तो हिज्जे लेख्थेँ तर म बाध्य छु। मैले फुल शब्द दीर्घ लेखेकै थियो तर मेरो किताब यसरी गरेको हुनाले रस्व लेखिन गयो तर म बाध्य छु, म यसमा केही बोल्न सक्दिनँ भन्ने लेखकहरू पनि छन्। त्यसकारण यो बाध्यताले गर्दा नेपाली भाषाका हिज्जेहरूमा अहिले ठुलो सङ्क्रमण आएको छ र त्यसलाई स्वीकार्ने नै 99% जस्तो लाग्छ। औँलामा गन्न पुग्ने व्यक्तिहरू मात्रै यसमा लागेको देखिन्छ। बहुसङ्ख्यक नेपाली भाषा प्रयोगकर्ताहरू पहिलेदेखि आएको जुन शालीन पद्धति छ त्यसैमा नै विश्वस्त छन्। अब तपाईँहरू जस्तो भाषाविदहरू चाहिँ यो परम्परादेखि वैज्ञानिक, व्यवहारिक र सामाजिक रूपमा मान्यता प्राप्त नेपाली भाषालाई बिगार्नु हुँदैन, हिज्जीलाई बिगार्नु हुँदैन भन्ने, नेपाल प्रज्ञा प्रतिष्ठानले होइन अब यसो गर्नुपर्छ भन्ने, अब प्रयोगकर्ता विशेष गरी अघि तपाईँले विद्यार्थीको पनि कुरा गर्नुभयो, अब नेपाली भाषा पढाउने शिक्षकको पनि कुरा गर्नुभयो। चेपुवामा त यो भाषा प्रयोग गर्ने बढी परे, त्यो भाषा प्रयोग गर्नेलाई अन्यल बढी भयो होइन? त्यो त अवश्य। यो अब यसलाई चाहिँ अब हामी कहाँ भाषाको पनि लडाइँ सुरु भयो भन्ने कि होइन? भाषा सिद्धाइसकेपछि देश सिद्ध्याउनका लागि सजिलो हुन्छ, कतैबाट नेपाली भाषामाथिको आक्रमण भयो भन्नेले त के पनि भन्छन् भने हाम्रो नेपाली रुपियाँभन्दा बाहिरी रुपियाँको चाहिँ सहयोगको कारणले यस्तो गर्न खोजेका हुन् सम्म पनि भन्छन्। तपाईँले सोझो भाषामा भन्दैन भनेको चाहिँ पैसाको प्रलोभनमा भाषा बिगार्नेहरूले सुनियोजित ढङ्गबाट काम गरिराखेका छन्। त्यो अवश्य त्यो हुनसक्छ। अनि फेरि सबैभन्दा नमिठो कुरा के भने 4-5 वर्षको लागि सत्तामा आउँछन्, भत्ता खान्छन्, भाषामा भएको जुन रूप छ त्यसलाई बिगार्छन् अनि फेरि त्यही हिँड्छन्। उनीहरू जिन्दगीभर अथवा आजीवन त्यहीँ बसिरहने भएर सेवा गर्ने भए त केही पनि थिएन। 4 वर्ष आउने अनि भाषालाई भद्रगोल बनाइदिने अनि जाने अनि भद्रगोल सबै नेपालीले बेहोर्नु पर्ने, यो समस्या छ। त्यसकारण
जुन ठेकेदारी गरेर जसले गर्न खोजेको छ उसले कि त सधैँभरि गर्न सक्नु पर्यो, त्यसै अनुसार नत्र क्षणिक रूपमा आएर भत्ताभुङ्ग पारेर जानु भएन भन्ने कुरा पनि हो। भाषा र देशको सम्बन्ध हुन्छ? अवश्य। कस्तो सम्बन्ध देख्नुहुन्छ? भाषा भनेको के भने अहिले कतिपय भाषाभाषीले नेपालीमा आफ्नो मातृभाषामा नबोलेर नेपाली भाषा बोल्न थालेका छन्। बाबुआमाले आफ्नो मातृभाषा बोले तापनि छोराछोरी चाहिँ स्कुल कलेजमा जाने कारणले गर्दा त्यहाँको सम्पर्क भाषा नेपाली भएको कारणले गर्दा उनका छोराछोरीहरू नेपाली नै बढी बोल्दछन्। तर राष्ट्रभाषाको रूपमा पनि नेपाली प्रयोग भएको कारणले गर्दा त्यो नराम्रो कुरा होइन। तर यसको मतलब जसको जुन मातृभाषा छ उसले चाहिँ मातृभाषा चाहिँ बोल्नु हुँदैन भन्ने होइन। आफ्नो मातृभाषालाई जसले पनि प्रश्रय दिनुपर्छ, माया गर्नुपर्छ। तर राष्ट्रभाषाको रूपमा गएको नेपालीलाई चाहिँ सम्पर्क भाषाको रूपमा सबैले बोल्दाखेरि बुझिने पनि र प्रयोग गर्दा पनि बुझिने, साहित्यमा प्रयोग भएको पनि नेपाली भाषा नै बढी छ। त्यसकारण त्यसको प्रचलनले नेपाली मात्रलाई, नेपालमा बस्नेहरूलाई, नेपाली नागरिकहरू सबैको लागि चाहिँ कल्याण गर्छ नै भन्ने लाग्छ। नेपाली भाषा कतिको समृद्ध छ, कतिको धनी छ भाषा चाहिँ? नेपाली भाषा समृद्ध नै छ। उसमा आएका विभिन्न भाषाका शब्दहरूले गर्दा नेपाली भाषामा त संस्कृतको त धेरै छ, संस्कृतको प्रयोग त ठुलो छ र ठुलो भण्डारबाटै नेपाली भाषा बन्छ। प्राय हामीले विचार गर्ने हो भने कुनै एउटा राम्रो भाषण तयार गर्नु पर्यो भने 80% संस्कृत भाषा चाहिन्छ, अनि मात्रै अरू नेपाली शब्दहरू चाहिन्छन् र भाषा तयार हुन्छ। उदाहरणको लागि भाषण भन्नु पर्यो संस्कृतै हो, नेता पनि संस्कृत हो, व्याख्या पनि संस्कृत हो, प्रवचन पनि संस्कृत हो, मतदान पनि संस्कृत हो, राजनीति पनि संस्कृत हो, राज्य पनि संस्कृत हो, अराजकता पनि संस्कृत हो। त्यसकारण हामी नेतृत्व पनि संस्कृत हो। त्यसकारण संस्कृतका शब्दहरूको प्रयोग नगरिकन कुनै पनि विरोधी नेताले पनि काम चलाउन सक्दैन। भाषा समृद्ध भयो भने देशलाई के हुन्छ, फाइदा हुने कुरा के हुन्छ? भाषा समृद्ध भने फाइदा नै हुन्छ। किनभने उसले जस्तो अङ्ग्रेजीमा कति भएका शब्दहरू हाम्रो नेपालीमा आएर नेपाली जस्तै भइसकेका छन्। उदाहरणको लागि माथि विकट पहाडमा यसपल्टको सिजन त कस्तो रहेछ हो भन्छन् बुढापाकाहरू पनि, हामीभन्दा धेरै बुढापाकाहरू। अब सिजनको वास्तवमा उनलाई अर्थ थाहा छैन, तर सिजनले चाहिँ मौसमको लागि भनेको भन्ने कुरा थाहा हुन्छ। त्यस्तै अरू कतिपय शब्दहरू अब बाहिर आएको शब्दहरू, अब जस्तो तिमीसँग कति रुपियाँ छन् भनेर कसैले सोध्यो भने त्यो कति शब्द कहाँबाट आएको हो? कति त संस्कृत हो। कति रुपियाँ काँडी सन्ती भन्ने संस्कृतमा हुन्छ। अब त्यो कतिको नेपाली छैन वास्तवमा, तर हामीले प्रयोग गर्ने गरेको कति पनि त्यो कति नेपाली जस्तै लाग्छ हामीलाई, तर वास्तवमा त्यो संस्कृत शब्द हो। यसै गरेर अरू शब्दहरू हिन्दीबाट आएका छन्, अरबीबाट आएका छन्, फारसीबाट आएका छन्, विभिन्न शब्दहरू आएका छन्। र हाम्रो विचार चाहिँ के भने जुन भाषाबाट जस्तो स्वरूप लिएर आएको हुन्छ, जस्तो अनुहार लिएर आएको छ, त्यो अनुहारलाई यहाँ आएर नबिगारिदेऊ। अहिले उदाहरणको लागि शर्त भन्ने छ, अब उताबाट आएको शब्दलाई अहिले यहाँ आएर दन्तेस गरेर शर्त बनाएका छन्। त्यस्तै अब अरू जस्तो सहर भनेको छ, सहर यो हाम्रोबाट आएको होइन, बाहिरबाट आएको हो, तर अहिले त्यसलाई चाहिँ सहर दन्तेस गर्नु भनेका छन्। तर दन्तेस भएको सहर चाहिँ एउटा माछा हुन्छ, ठुलो सफा पानीमा बस्ने रुचाउने सहर हुन्छ। त्यस्तै फुल दीर्घ प्रयोग गरिराखेको थियो, त्यो फुललाई चाहिँ अहिले होइन रस्वै चलाउनुपर्छ भनेको छ। अब अर्को फुल चाहिँ कुखुराको फुल अथवा हाँसको फुललाई प्रयोग गरेको छ। त्यसकारण उकार र इकारमा उकारको दीर्घ र रस्वको कारणले गर्दा कति फरक पर्न गयो। त्यस्तै शायर भन्छ, शायर भनेको चाहिँ अरबी कवि, फारसी कवि भए, उतातिरका कवि भए, तालबेसको चाहिँ त्यो शायर भनेको चाहिँ सामियानादेखि वरिपट्टिको बार लगाउने बारलाई भनिँदो रहेछ, कपडाको बारलाई भने। यस्ता किसिमको अक्षरको फरक र मात्राको फरकले गर्दाखेरि अर्थको अनर्थै हुन जान्छ, अथवा एउटा अर्थ हुनुपर्ने चिज अर्को हुन जान्छ। त्यसकारण
कुन शब्दको अर्थ कुन हो भन्ने कुरा बुझाउनको लागि पनि त्यहाँ भएका हिज्जेलाई चाहिँ बिगार्नु हुँदैन भन्ने हामीलाई लाग्छ। हजुर गौतमजी, यहाँले आफ्नो व्यस्त समय इमेज टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। मेरो पनि धन्यवाद। हजुर आदरणीय दर्शकवृन्द, हामीले नेपाली भाषा साहित्यमाथिको सङ्क्रमण किन बढिराखेको छ, किन भाषामाथि अतिक्रमण भइराखेको छ, भाषा र देशसँगको सम्बन्ध कस्तो हुन्छ, हामीले यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ एकजना भाषाविद, व्याकरणकार एवं कोशकार चूडामणि गौतमसँग। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।